भनेको जनताको आस्थाको केन्द्र हो, धरोहर हो र सबैको लागि आज मार्गनिर्देशन पनि हो। हामी कहाँ जान्छौँ, अन्तिम न्यायको लागि कहाँ जान्छौँ? डाक्टर सङ्ग्रौला लेख्नु पनि हुन्छ, सबभन्दा राम्रो पक्ष उहाँको, किनभने उहाँले राम्रो राजनीतिको समीक्षा गर्नुहुन्छ, महिला अधिकारको बारेमा लडेको व्यक्ति हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री पार्टी सभापतिज्यूले आफ्नो कुरा राखिसक्नु भएको छ। एमाले होइन, नेपाली काङ्ग्रेस जहिले पनि चाहिँ फन्डामेन्टल लोकतन्त्रका मूलभूत मान्यता भनेको एउटा स्वतन्त्र न्यायपालिका हो। अहिलेसम्म प्रधानमन्त्रीको विपक्षमा आफूलाई नउभ्याएको र महादेवको प्रस्ताव ल्याउने सम्भावना नरहेको दलका नेताहरूले बताइरहँदाखेरि हाम्रो देशको अदालतलाई सुधार्नको लागि के गर्नु पर्ला त? अदालतको कुरा गर्दा अदालत भनेको जनताको आस्थाको केन्द्र हो, धरोहर हो र सबैको लागि आज मार्गनिर्देशन पनि हो। हामी कहाँ जान्छौँ, अन्तिम न्यायको लागि कहाँ जान्छौँ? अदालत जान्छौँ। र यो संविधानको व्याख्याता को? सर्वोच्च अदालत। त्यसैले आजको कार्यक्रममा हामीले 3 दलका नेताहरूलाई बोलाएका छौँ, प्रभावशाली नेताहरूलाई। र हाम्रो बिचमा नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री सांसद ढिला सङ्ग्रौला आइसक्नुभयो। डाक्टर ढिला सङ्ग्रौला एकदम उहाँ राम्रो बोल्ने, राम्रो लेख्ने र एकदम लेखन शैली पनि उहाँको धेरै राम्रो छ। किनभने नेताहरू बोल्छन्, भाषण गर्छन् तर लेख्दैनन्। तर डाक्टर सङ्ग्रौला लेख्नु पनि हुन्छ, सबभन्दा राम्रो पक्ष उहाँको, किनभने उहाँले राम्रो राजनीतिको समीक्षा गर्नुहुन्छ, महिला अधिकारको बारेमा लडेको व्यक्ति हुनुहुन्छ। त्यसैले आज उहाँलाई चाहिँ अहिलेको अवस्थाको बारेमा शुभकामना र देशको राजनीति र सर्वोच्च अदालतको बारेमा केही महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो। आज धन्यवाद ऋषिजी। आज रिपोर्टर्स क्लबमा पत्रकारको बिचमा आज देशको राजनीतिक समसामयिक राजनीतिको सन्दर्भ र सँगसँगै आइरहेको चाडबाडको सन्दर्भमा केही कुरा राख्ने मौका दिनुभएको छ, आभार प्रकट गर्दछु। सर्वप्रथम हामी समक्ष चाडबाडले घेरेकै छ। भर्खर हामी दसैँ सकेका छौँ, सँगसँगै दीपावली सहित पनि हाम्रो समक्ष आइरहेको छ। यसको सँगसँगै राष्ट्रिय विपत्ति पनि नेपालीले धेरै धनको क्षति बेर्नु परेको छ। अकस्मात आएको बाढीले पहाडी जिल्लाहरूमा ल्यान्डस्लाइड, मधेस र अन्य जिल्लाहरूमा आएको बाढीले तमाम नेपालीहरूको जीव धनको क्षति भएको छ। सर्वप्रथम यसबाट मृत्युवरण गर्ने हुनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र अन्य परिवारलाई पनि हार्दिक संवेदना अर्पण गर्दछु। र सरकारले यस सबै कुरालाई मध्यनजर राखेर जसको बाली नाली नष्ट भयो त्यसलाई पनि राहत स्वरूप 5 अरब दिने निर्णय गरेको छ। जो चाहिँ घरबार दिन भए, परिवार गुमाए, तिनलाई पनि केही रकम दिने निर्णय गरेको छ। त्यसको सँगसँगै हामी राजनीतिक प्राणी पनि हौँ र सबैको निकासको सर्वोच्च थल हो भनेको संसद पनि हो। भर्खरै संसदको अधिवेशन अन्त्य भएको छ। तर यो संसदको अधिवेशन लामो समयसम्म चल्दा पनि जनताका यावत समस्याहरूको बारेमा हामीले सांसदहरूले आफ्ना कुरा राख्ने मौका पाउन सकेनौँ। लामो समयसम्म संसद अवरुद्ध भयो। भनिन्छ संसद भनेको जहिले पनि प्रतिपक्षको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ। यो मूल मर्म हो, संसदीय व्यवस्थाको सुरु पनि हो। तर धेरै कुराको समस्याको समाधान सामान्य सभामुखले पनि खोज्नुभयो, राजनीतिक दलले पनि खोज्नुपर्छ भन्ने मान्यता पनि हो। त्यो मान्यता खोज्दा खोज्दै पनि संसद प्रतिपक्षले विरोध गर्ने, त्यही बिचमा पनि केही कुराहरू पारित गरेर लैजाने एक खाले प्रवृत्ति संसद बीच देखा पर्यो। त्यही बिचमा जनताका मुख बन्द भए, जनताको आवाज बन्द भए। जनताले बाढी पीडित किसानहरूले मर्माहित हुँदा हुँदै पनि थुप्रै यावत कुरा उठाउनु पर्ने आवश्यकता हुँदा पनि हामीले केही नबोलेर चाहिँ योपालिको संसदको अधिवेशन अन्त्य भएको छ। जनताको सत्ता सम्पन्न थलो भन्ने कुरा पनि त्यो कुरा राख्न चाहिँ हामी
पछाडि परेको राख्न सम्पन्न हुन सकेन। दोस्रो, अहिलेको राष्ट्रिय राजनीतिको कुरामा ऋषिजीले केही कुरा राख्नु पनि भएको छ। अहिलेको राजनीति भित्र भन्दा पनि जहिले पनि हामी न्यायपालिका भनेको जनताको आस्थाको केन्द्रबिन्दु। जहिले पनि न्यायपालिका स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तमा चल्छ। सबले आफ्नो भूमिकामा चल्नुपर्छ मान्यता पनि राख्यो। संविधानको सर्वोच्चताको लागि पनि हामी लड्यौँ, प्रतिनिधि सभा भङ्ग पनि भयो, पुनर्स्थापना पनि भयो। एउटा आशाको केन्द्र बनिएको सर्वोच्च अदालत थियो। आज पनि हरेक पत्रकारको कलम, सम्पादकीय अन्य विचारहरू हामी हेर्दै गर्दा चाहिँ सर्वोच्च अदालतभित्र नेपाल बार एसोसिएसन लगायत कानुनविदहरूले एकातर्फ आन्दोलन गरिरहेको परिस्थिति छ, अर्कोतर्फ हिजो मात्रै म ऋषिजीसँग कुरा गर्दै थिएँ। उहाँले चाहिँ मैले बिहान मात्रै सर्वोच्च अदालतको न्यायाधीशको इन्टरभ्यू हिजो बेलुका र बिहान पनि हामीले सुन्न पायौँ। आरोप प्रत्यारोपको अखडा बन्दै गर्दा नेपाली जनतामा निराशा उत्पन्न भएको छ। अब विश्वास कसलाई गर्ने, आस्थाको केन्द्रबिन्दु कसलाई बनाउने, अहिले विद्यमान देखा परेको जुन जटिलता छ त्यसको निकासको केन्द्रबिन्दु अदालत हुने कि संसद हुने, यो प्रश्न सायद यो हामीलाई सोधिराख्नु भएको होला। हामी संसदभित्र पनि छौँ। त्यसैले म नेपाली काङ्ग्रेसकै तर्फबाट पनि सम्माननीय प्रधानमन्त्री पार्टी सभापतिज्यूले आफ्नो कुरा राखिसक्नु भएको छ। सर्वोच्च अदालत स्वतन्त्र छ, यसको दायराभित्र हामीले हस्तक्षेप गर्नुभन्दा पनि अहिले देखा परेको विद्यमान समस्या जुन प्रधान न्यायाधीशको कुरा छ त्यसको निरूपण त्यही क्षेत्रमा, त्यही मातहतमा, त्यही क्षेत्राधिकार पक्षमा बसेर खोजी गर्दा राम्रो हुन्छ। हरेक कुरामा राजनीतिलाई मिसायो भने राम्रो हुँदैन भन्ने कुराको अभिव्यक्ति आइसकेको छ। त्यो कुराको चाहिँ पुनरावृत्ति पनि म राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ यथास्थितिमा नै यो समस्या रह्यो। थुप्रै सर्वोच्च अदालतले थुप्रै कुराको छिनोफानो पनि गर्नुपर्नेछ, त्यतिकै मुद्दा मामिला पनि छ। अब न्यायपालिकालाई यतिकै छोड्ने कि कसरी निकाल्ने? राजनीतिक दल संयुक्त सरकार गठबन्धन पनि छ। मैले देखिरहेको छु नेतागणहरू पनि हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन मुलुकको निकासको लागि संसदभित्र प्रतित्व गर्ने हरेक राजनीतिक दल जब मुलुकमा निकास दिनुपर्छ, जब मुलुकमा समस्या आउँछ, त्यो राष्ट्रिय इस्युको बारेमा एकमत हुनुपर्छ भन्ने मान्यता हो। एक्लै कसैले केही गर्न सक्दैन। त्यसैले गर्दा चाहिँ छिटो पहिला गठबन्धनकारी दलभित्र संयुक्त रूपमा अहिले पनि आएको निकास के हो त? संसदले छिन्ने कि अदालत? यो कुराको निरूपण होस्। त्यसको सँगसँगै प्रतिपक्ष दल, त्यो बिना न संसद प्रतिपक्ष पनि हुन्छ। यो सबै मिलेर चाहिँ निकासको केन्द्रबिन्दुमा जानुपर्छ। यथास्थितिमा राख्ने गरी अर्को खालको सङ्कट जुन प्रक्षेपण गरिरहेको छ विज्ञहरूले भनिरहेका छन्, ठुलो सङ्कट नेपालमा आउँदैछ है। न्यायपालिकाको आस्था र विश्वास धरोहरमाथि पनि चोट पुगिरहेछ गरिकन हामी दिनहुँ बिहान पनि त्यही बहस सुन्छौँ, पत्र पत्रिकामा त्यही आउँछ, टेलिभिजनमा त्यही आउँछ, टीका टिप्पणी छ, आन्दोलन पनि भएका स्वर देखिरहेका छौँ, प्रधान न्यायाधीशको भएस पनि आइरहेको छ। त्यसैले तीबाट नै यसको छिटो निरूपण होस्, त्यति कुरा मात्रै राख्न चाहन्छु। जस्तो मैले यसमै सोधेँ यसमै जस्तो धेरैको ध्यान के छ अब काङ्ग्रेस सत्तारूढ दल होइन, कङ्ग्रेसले देशको अहिले डेमोक्रेसीको लागि दिदीको शासनलाई काङ्ग्रेस राज्यलाई लडेको पार्टी। अब तपाईँको पार्टी सभापतिले देशको प्रधानमन्त्रीले भन्नुभएको छ अहिले न्यायाधीशहरूले राम्रो काम गर्नुभएको छ। 5 जनाले माधव नेपालले नै आज पत्रकार सम्मेलन मार्फत भन्नुभएको छ अहिले न्यायालयमा हामीले चाहिँ विवाद गर्नु हुँदैन, प्रधान न्यायाधीशको विकल्प खोज्नु हुँदैन भनेर भन्नुभएको छ। तपाईँको पार्टी काङ्ग्रेसले प्रधान न्यायाधीशको विकल्प खोजेको, उहाँको राजीनामा मागेको हो? राजीनामा हामीले माग्या होइन। नेपाली काङ्ग्रेस जहिले पनि चाहिँ फन्डामेन्टल लोकतन्त्रका मूलभूत मान्यता भनेको एउटा स्वतन्त्र न्यायपालिका हो। त्यसैले बार बार चाहिँ हामीले जहिले पनि जब सर्वोच्चमा बहस चलिरहेका, छलफल चलिरहेका विषयमा चाहिँ नेपाली काङ्ग्रेसले कहिले पनि हस्तक्षेप गरेको छैन। तर चाहिँ सत्तारूढ दल चाहिँ
यो कुरा गर्दै गर्दा मुख दर्शक भएर पनि बस्न सक्दैन। त्यसैले होला प्रधानमन्त्रीज्यूबाट हामीले पनि एउटा आशय पाइरहेका छौँ। छिटै नै अहिले आज मात्रै उहाँको बेलायत जलवायु परिवर्तनको सम्मेलनमा अन्तर्राष्ट्रिय कन्फरेन्समा गइराख्नु भएको छ। यो बारेमा चाहिँ मैले अघि नै भनिसकेँ, गठबन्धन दलभित्र नै बसेर चाहिँ छिनोफानो गर्नुपर्छ। किनभने सर्वोच्च अदालतका अन्य न्यायाधीश होस् अथवा प्रधान न्यायाधीश होस् अथवा कानुनका निर्माताहरू जसले संविधानको रक्षा गरेर मुलुकलाई एउटा राइट ट्र्याकमा पनि त लैजानु भएको छ नि, सबै कुराको विश्लेषण होस् भन्ने कुरामा हो। पार्टीले संस्थागत रूपमा यो कुराको बारेमा छलफल भएको छैन। संसदीय दलमा पनि हामी यो छलफलमा छैनौँ। तर व्यक्तिगत रूपमा मैले भन्दै गर्दा हामीले यो कुरालाई मैले अघि नै भनिसकेँ, अदालतबाट टुङ्गाउने, संसदबाट टुङ्गाउने यो नेतृत्व संयुक्त गठबन्धनले लियोस्। यसको साथसाथै राष्ट्रिय समस्याको निरूपणको लागि प्रतिपक्षी दल अन्य दलहरू बीचमा पनि छलफल हुनुपर्छ भन्ने मान्यता हो। त्यसकारण यो प्रस्तावको बारेमा पार्टीले छलफल गरेको छैन ऋषिजी, मैले भनिसकेँ। नेपाली काङ्ग्रेस योबाट बाहिर भाग्न सक्दैन। यो छलफल होस् भन्ने कुरा हामी चाहेका छौँ। यो छलफल भए भए मात्रै यो कुरामा म राख्छु। दोस्रो कुरा, आजको आवश्यकता के हो त? हामी के को सेरोफेरोमा छौँ? आजको आवश्यकताको आजको राजनीति हेरियो भने पनि जनता एकातर्फ छन्। जनताका बीचमा थुप्रै थुप्रै समस्याहरू छन्, थुप्रै थुप्रै मुद्दाहरू छन्, थुप्रै थुप्रै अप्ठ्याराहरू पनि छन्। त्यो अप्ठ्यारालाई चिरफार गर्नको लागि चाहिँ सबै दल बीचमा चाहिँ एकता, समन्वय, समझदारी, राष्ट्रिय इस्यु के हो त त्यसलाई प्राथमिकता दिनु पर्यो। त्यो प्राथमिकतामा सँगसँगै सहकार्य हिँड्नुपर्छ भन्ने मान्यता पनि नेतृत्व गरेको नेपाली काङ्ग्रेसको मान्यता हो। त्यसैले यही मान्यताले आजको समस्या के छन् त? चाडबाड एकातर्फ छन्, संवैधानिक निकायका कुरा बेग्लै छन्, सर्वोच्चको कुरा बेग्लै छन्, जनता आज पनि छ। आज यत्रो बाढी पहिरो आयो, थुप्रै किसानले बाली नाली गुमाए, थुप्रैले मृत्युवरण गरे, आज पनि त्यही अवस्थामा छेक विचको अवस्थामा छन्। चाडले त छोएको छैन नि, भोको पेट नाङ्गो शरीर। अहिले परेको अप्ठ्यारो अवस्थालाई सरकारले अभिभावकत्व दिनुपर्छ। त्यसै कारणले अभिभावकत्व दिनको लागि नै मन्त्रीमण्डलले राहत स्वरूप चाहिँ विभिन्न निर्णय चाहिँ गरिसकेको छ। दोस्रो कुरा, म प्रतिबद्धता जाहेर गर्छु, विश्वास दिलाउन पनि के चाहन्छु भने हामीले राजनीति के को लागि गर्छौँ, सरकारमा हामी के को लागि जान्छौँ भने पछाडि राष्ट्रिय समस्याको समाधानको सँगसँगै चाहिँ जनतालाई केन्द्रबिन्दु बनाएर गर्ने राजनीति हो। जनतालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्ने कुरामा पहिलो आवश्यकता भनेको त समृद्धिको विकास हो। जनताले जबसम्म विकासको अनुभूति गर्दैनन्, समृद्धिको अनुभूति गर्दैनन्, सिंहदरबारको अधिकार जबसम्म हामीले गाउँघर पुर्याउन सक्दैनौँ, रोजगारीको व्यवस्था गर्न सक्दैनौँ। आजको विषम परिस्थितिमा एउटा परिस्थिति त थियो नि, कोरोनाको कहरभित्र हामी हुँदै गर्दा नेपाली जनता अक्सिजन पाइरहेका थिएनन्, भेन्टिलेटर नपाएर छटपटाइरहेका थिए, खोप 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 बनिरहेका थिए। तर सामान्य प्रधानमन्त्रीले भन्नुभयो पहिलो पनि दोस्रो पनि हाम्रो खोप हो। आज हरेक नेपालीले खोप पाउँदै गर्दा आज 18 वर्ष मुनिकाले पनि खोप पाउने स्थिति आइसकेको छ। त्यसैले कोरोनाको संक्रमणको दर पनि घट्दै गएको छ। अस्पतालको स्तरोत्र गर्ने भन्ने पनि त्यो कुरा पनि भइरहेका छ। आज कसैले पनि अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, औषधि उपचार नपाएर चाहिँ सर्वोच्च अदालतले परमादेश गर्नुपर्ने अवस्थाबाट त मुक्त हामी भएका छौँ। त्यसैले पहिलो आवश्यकता भनेको स्वास्थ्य हो। दोस्रो भन्दा बित्तिकै शिक्षा पनि हो। शिक्षाको स्थिति हेर्ने भने योभन्दा अवस्थामा चाहिँ सबै विद्यालय स्कुलहरू बन्द थिए, जहाँ पनि राजनीतिकरणको गन्ध थियो, आज अन्त्य भएको छ। स्वायत्त संस्थाहरू आफै रूपले परिचालित भएका छन्। त्यो अवस्थाबाट पनि हामीले अगाडि बढेका छौँ। अर्को चाहिँ संयुक्त सरकारले आफ्नो चाहिँ नीति तथा कार्यक्रम र बजेट ल्याइरहेको छ। यो बजेट जनता लक्षित छन्, सस्तो लोकप्रियता भन्दा पनि जनताहरूलाई लाभान्वित हुने बजेट हामी लिएका छौँ। अन्त्यमा हाम्रो अगाडि चाडबाड आएको छ। चाडको सँगसँगै मुलुकमा एक प्रकारको चाहिँ राष्ट्रिय बहस एउटा अवस्था देखा परेको छ। त्यसको समाधानको लागि सबै पार्टीबिच समन्वय सहकार्य होस् र यो आइरहेको दीपावलीले चाहिँ हरेक नेपालीको बिचमा भातृत्व, एकता, मित्रता, सद्भाव
नेपाली जनताको मुद्दालाई शिरोधार्य गर्न हामी सबै सफल हौँ। फेरि दीपावली लक्ष्मी पूजाले सबै नेपालीको कल्याण गरौँ। धन्यवाद। जय नेपाल। थ्याङ्क यू सो मच डाक्टर विलास चन्द्रलाई एकदम राम्रो अलिकति राखिदिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।